यो समाचारको प्रायोजक नेक्स्ट रुट अनलाइन ई गभर्नेन्स सर्भिसेस सेन्टर. यहाँ रासन कार्ड, भोटर कार्ड, पासपोर्ट, फुट लाइसेन्स, ट्रेड लाइसेन्स लगायत इन्कम ट्याक्स रिटर्न्सको सेवा उपलब्ध छ. नेक्स्ट रुट अफिस बिल्डिङ, अपोजिट डेभिड ग्यास, 10th mile, कालिम्पोङ. कालेबुङको एक प्रमुख पर्यटन स्थल, पुजे डाँडा क्षेत्रका मानिसहरूको दीर्घ दिनदेखिको सपना पुरा भएर जाने द्वार खुलेर गएको छ. वन विभागले हालै पुजे डाँडालाई इको टुरिज्म साइटको मान्यता प्रदान गरेको छ. विभागले यसरी पुजे डाँडा पर्यटन क्षेत्रलाई इको टुरिज्म साइटको रूपमा विकसित गर्ने पहललाई हरियो झन्डी देखाएपछि आज पुजे डाँडामा उक्त इको टुरिज्म साइटको विधिवत शिलान्यास गरियो. वन विभागका रेन्ज अफिसर गोविन्द लकान्द्री अनि बिट अफिसर सोनाम छिरिङ लेप्चाको विशेष उपस्थितिमा उक्त साइटको वैदिक परम्परा अनुसार शिलान्यास गरिएको छ. अवसरमा बम जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीका सभापति महेन्द्र राई, सचिव तथा बिट अफिसर सोनाम छिरिङ लेप्चा, प्रमुख सल्लाहकारहरू विनोद राई, सुखबहादुर राई लगायत अन्य पद अधिकारी तथा स्थानीय 4 समाजहरू अनि 11 स्वयं सहायता समूहका प्रतिनिधि महिलाहरूको उपस्थिति रहेको थियो. उल्लेखनीय छ, सन् 1991 गठन गरिएको बम जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीले पुजे डाँडाको प्राकृतिक सौन्दर्यलाई अझ विकसित गर्न यसलाई सरकारी तवरमा इको टुरिज्म साइटको माग अनि पहल गर्दै आइरहेको थियो भने वन विभागले हालै यो मागलाई मन्जुरी प्रदान गरेको छ. यस अन्तर्गत अब पुजे डाँडा क्षेत्रलाई पर्यटनका विभिन्न आयामहरूका साथ विकसित गरिनेछ, जसले गर्दा विभागको निम्ति राजस्व सङ्ग्रह हुनेछ भने गाउँमा पर्यटन एवं व्यापार धन्दा बढेर जानेछ. स्वरोजगारका नयाँ अवसरहरू पनि खुलेर जानेछन्, फलत स्थानीय युवाहरू स्वनिर्भर हुँदै जानेछन् र सबभन्दा बढी कालेबुङ बजारदेखि केवल 3 किलोमिटर मात्र टाढो रहेको पुजे डाँडा कालेबुङको एक अन्यतम टुरिस्ट स्पटको रूपमा विकसित भएर जानेछ. कमिटीका प्रमुख सल्लाहकार विनोद राई, अध्यक्ष महेन्द्र राई, बिट अफिसर एसटी लेप्चा अनि मुख्य अतिथि आरओ गोविन्द लकान्द्रेले आफ्ना वक्तव्यहरूमा यिनै कुराहरूलाई विस्तारित रूपमा जनता समक्ष राखेका छन्. हाम्रो गाउँको लागि, हाम्रो ठाउँको लागि आज हिस्टोरिक दिन भन्दा पनि हुन्छ, है, ऐतिहासिक दिन भन्दा पनि हुन्छ. कारण आजदेखि उता हाम्रो यो फरेस्ट डिपार्टमेन्ट, वन विभागले हामीलाई पूर्ण रूपमा एउटा इको टुरिज्म अन्तर्गत वन विभागबाट हामीलाई प्रदान गरिएको छ. यो हाम्रो ठाउँको, यो हाम्रो गाउँको एउटा उपलब्धि हो, ठुलो उपलब्धि हो. हामीले विगत धेरै वर्ष अगाडिदेखि नै, झन्डै 25-30 वर्ष अगाडिदेखिको हाम्रो एउटा तपस्या थियो कि पुजे डाँडा चाहिँ हाम्रो लागि एउटा वरदान साबित होस् र यो ठाउँलाई हामीले कालिम्पोङमा मात्र नभएर पुरै भारतमा नै हामीले चिनाउनुपर्छ एउटा टुरिज्म स्पटको रूपमा भनेर हामीले, हाम्रो प्रयास थियो र सबैको प्रयास थियो. र हाम्रो गाउँको जुन 4 क्लब छ, 11 एसएचजी छ, लगायत यहाँको युवा भाइ बहिनीहरू, पुजे डाँडा युथ क्लबको भाइ बहिनीहरू, हाम्रै अब एफपिसीको मेम्बरहरूको प्रयास थियो कि हामी सबैजना एकतामा आएर यो चाहिँ हामीले सफल बनाउनुपर्छ भन्ने हाम्रो जुन प्रयास थियो. र यहाँको डिपिआर हामीले पठाइसकेको थियौँ, पावर पोइन्ट प्रोजेक्टहरूदेखि लिएर हामीले धेरैवटा यहाँको कागजपत्रहरू हामीले यहाँ बडबाउ हुनुहुन्छ हामीले पठाएको थियौँ. त्यसरी गर्दा हामीले आज इको टुरिज्म भनेर हामीलाई अब हामीले चिनाउन सक्ने भयौँ. पुजे डाँडालाई एउटा पर्यटन स्थलमा हामीले परिणत गर्ने धेरै लामो सङ्घर्ष गएर आज लामो सफरपछि आज हामी एउटा सफल भयौँ. जुन सफल, यो मामुली सफलता होइन, किनभने यो एउटा पर्यटन स्थलले एउटा भारतवर्षलाई नै एउटा टेवा पुग्छ र यो जुन पर्यटन स्थल
को लागि हामीले जुन सङ्घर्षहरु गर्यौं है त्यो सङ्घर्षको फल चाहिँ मिठै हुँदो रहेछ भनेर चाहिँ आज हामीले पक्का अनुभव गर्यौं र आज हाम्रो अघि एउटा सानो फल लागेको छ र यो पाकेको चाहिँ छैन यो एउटा पर्यटन स्थलको एउटा सानो चिचिला लागेको हो अनि यो चिचिला लाउनुमा चाहिँ हामीले कस्तो सङ्घर्ष गरेको छौं र यसको निम्ति म दुई चार वटा शब्दहरू तपाईहरुसँग एउटा साझा गर्न चाहन्छु र आज हामीलाई सबैभन्दा ठूलो हामी धन्यवादी छौं किनभने यो यति राम्रो मनोरम दृश्य छ यहाँनिर बजार देखिन 8 किलोमिटर 7 किलोमिटरको दायरा भित्र यति राम्रो एउटा जग्गा छ प्राकृतिक एउटा नेचुरल एकदमै राम्रो मनोरम दृश्य देखिने एउटा जग्गा पुजे डाँडा अनि यो पुजे डाँडालाई हामीले सदैव यसरी नै आज भन्दा धेरै हामीले झन्डै झन्डै 28 वर्ष जस्तो हामीले एउटा यो पुजे डाँडाको एउटा सेवा गरि नै रह्यौं अनि यो सेवाहरू देखेर हाम्रो पेशेंस देखेर हामीले यो वन जंगललाई माया गर्ने वन जंगल जोगाउनु किन जरुरी छ आज हामीले यहाँबाट किन हरियाली मक्न देखिरहेको छौं किनभने यो 86 को आन्दोलनमा मरुभूमि भएको डाँडालाई हामीले हरियाली दिन सक्यौं यस धेरैवटा विषयवस्तुहरू हामीलाई देखेर आज वन विभागले पनि साच्चै नै यहाँको मानिसहरू यहाँको बासिन्दाहरू एउटा वन जंगल प्रति एकदमै मोहित माया राख्ने एउटा हावा पानी प्रदूषण भन्ने कुरा चाहिँ बुझेको रहेछ भन्ने एउटा मेसेज उहाँहरूमा पुगेर आज हामीलाई यो उहाँहरूको जमिन हो यो सरकारको जमिन हो यो सरकारको जमिनमा हामीले आफ्नो इच्छा र आफ्नो हित आफ्नो हिम्मतले एउटा सिंका गाड्न सक्दैनौ किनभने यो सरकारको जमिन भएको कारण आजसम्म हामीले त्यस्तो केही अवद्र नगरीकन हामीले आफ्नो डिसिप्लिनमा बसेको कारणले गर्दाखेरि हामीले एउटा दरखास्त गरिरहेको थियौं कि हामीलाई यहाँनिर एउटा पर्यटनको माध्यम खोलिदिनुहोस् ताकि यो पर्यटनले गर्दाखेरि धेरै राम्रो कालिम्पोङमा आउने पर्यटकहरूले पनि यहाँको मनोरम पनि देख्छ यहाँ रमाउँछ आउँछ घुम्ने एउटा जग्गा बनिन्छ अनि जति पनि आजसम्म हाम्रो गाउँमा बसेको पढा लेखा भएर बस्ने भाइहरू आधा कल्चो पढ्ने नानीहरूले केही कुरो काम कुरो नपाएर बसिरहेको भाइ बहिनीहरूले पनि केही आफ्नो जीवन धान्छ केही कुरो यो पर्यटन स्थलबाट केही एउटा दैनिक रोजीरोटीको एउटा माध्यम निकाल्छ भन्ने हाम्रो एउटा सोचले जुन कोसिस गरेको थियौँ र त्यही मार्फत आज हामीलाई फरेस्ट डिपार्टमेन्टले पनि हामीलाई जुन स्वीकृति दिनुभयो र उहाँहरूको डिपार्टमेन्टबाट जुन हामीलाई एउटा इको टुरिज्म गरिदिने जुन एउटा उहाँहरूको स्किमभित्र हामीलाई हालिदिनुभयो र हामीलाई अहिले घडी चाहिँ एउटा अर्डर एउटा गभर्मेन्टको एउटा अर्डर आयो यस पुजे डाँडामा अब हामी इको टुरिज्म गर्न सक्छौँ र तपाईँहरूको जुन जेएफएमसीले जुन पहल चालेको यो कुरोलाई हामी स्वीकृति दिन्छौँ भन्ने एउटा गभर्मेन्ट अर्डर एउटा चिठीहरू आइसक्नु भएको छ हाम्रो अफिसको हेडहरू यहाँ आज अघि आउनुभएको छ हाम्रो रेन्ज अफिसर हाम्रो लकान्जी सर हुनुहुन्छ अनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टका बिओ सर सोनाम सिंह लेप्चाज्यू हुनुहुन्छ हामीमा र फरेस्ट डिपार्टमेन्टको अगुवाईमा नै आज हामीले यहाँनिर जुन विधिवत आजदेखि हामीले यहाँबाट यो इनाग्रेसन गऱ्यौँ आज यहाँबाट हामीले स्टोन लेइङ गऱ्यौँ यहाँनिर एउटा शिला राखियो आजदेखि उता यो पूर्ण रूपमा टुरिज्ममा हाम्रो पुजे डाँडा पस्ने भयो के भन्दाखेरि पुजे डाँडा चाहिँ मेरो एउटा चाहिँ यहाँ चाहिँ मेरो नाम सोनाम छिरिङ लेप्चा र म चाहिँ यहाँ पुजे डाँडाको चाहिँ एउटा जेएफएमसीको सेक्रेटरी पनि हो प्लस म एउटा फरेस्टको बिटो विषय भएको कारणले गर्दाखेरि हाम्रो यो चाहिँ धेरै दिन अघिको सपना थियो र अप्पर ब्योम यो जेएफएमसी चाहिँ 2000 तपाईँको चारदेखि नै हाम्रो फरेस्ट डिपार्टमेन्टसँग एउटा जोइन्ट म्यानेजमेन्ट कमिटीको हिसाबमा उहाँले यो हाम्रो जुन चाहिँ उनको सराउन्डिङ एरियामा चाहिँ उनीहरूले प्रोटेक्सन गर्दै आइरहेको थियो र 2016देखि चाहिँ उनीहरूले एकदमै उहाँ यसमा लागु परेको थियो कि यो चाहिँ यसलाई इको टुरिज्ममा कन्भर्ट गर्नुपर्छ भन्ने उहाँको एउटा ठुलो सपना थियो त्यति बेलाको त्यस्ताको डिएफओ म्याडम हुनुहुन्थ्यो एन्जेला पेन्जम भुटिया उहाँ पनि त्यसमा एकदमै अग्रसर हुनुहुन्थ्यो उहाँ सायद भिजिट गर्नुभएको थियो त्यति बेला डिस्ट्रिक्ट मेजिस्ट्रेट एसपी एसपी साहेबहरू हुनुहुन्थ्यो उहाँ सबै आएर साइटको भिजिट गर्नुभएको थियो र यो इको टुरिज्मलाई यसमा कन्भर्ट गर्ने त्यति बेलादेखि उनीहरूको एकदम प्रयास थियो स्वयं म त्यति बेला त्यहाँको रेन्जर इन्चार्ज पनि थिएँ प्लस म भिडियो अफिसर पनि थिएँ र यही प्रयासले गर्दा गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो यहाँनिर फरेस्ट डिपार्टमेन्टमा उहाँको एउटा जेएफएमसी चाहिँ हाम्रो कालिम्पोङ रेन्जमा र कालिम्पोङ डिभिजनमा एकदम कर्मठ एउटा जेएफएमसी थियो बमबस्ती त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँको एउटा भिजन देखेर चाहिँ त्यति बेलाको म्याडम एकदम खुसी हुनुभयो डिएफओ म्याडम एकदम खुसी हुनुभयो कि उहाँलाई पनि कुछ हामीले सेयर मनी चाहिँ उहाँलाई पनि सेयर गरेर चाहिँ डिपार्टमेन्टको एउटा सेयर मनी हुन्छ त्यो सेयर मनी चाहिँ उहाँलाई पनि सेयर गरेर चाहिँ उनीहरूले इको टुरिज्ममा यहाँ कुनै डेभलपमेन्ट गर्न सकोस् भन्ने चाहिँ म्याडमको एउटा ठुलो भिजन थियो र त्यस्तै गर्दाखेरि आज यही भिजनलाई हामीले ल्याउँदै गर्दाखेरि अहिले हामी यो जुन चाहिँ स्टेपमा आइपुगेको थियो र उहाँले धेरै डिपिआरहरू पनि बुझाउनु भयो धेरै
उनीहरुको यो के गर्नुपर्ने सबै गर्नु भयो त्यसले गर्दाखेरि हामीले पनि गयौ हामीले डेफो साहेब एडियो साहेब एडियो साहेब डेफो साहेबहरुलाई पनि हामीले उयो गर्नु के रे यसको विषयमा हामीले कन्भिन्स गरायो सर यसलाई डेभलप गराउने यो हुन्छ यहाँ हुन्छ र साहेबहरुले पनि आएर साइटमा भिजिट गरिदिनु भयो एडियो साहेबहरु आएर भिजिट पनि गरिदिनु भयो र यसको हामीले जुन चाहिँ यो इकोटुरिज्ममा यहाँ पुजे डालालाई कन्भर्ट गर्नु चाहिँ के थियो भन्दाखेरि मेन एक्सर चाहिँ हाम्रो चाहिँ एउटा सोचाइ चाहिँ के थियो भने यहाँको पब्लिकको चाहिँ हुनु पनि अब हाम्रो कालेबुङ एउटा ठुलो जग्गा छ र कुनै पनि यहाँनिर हाम्रो साइटमा एउटा राम्रो एउटा टुरिज्म स्पोट भन्ने कुरो देखेको पुजे डाँडै मात्रै छ तर यहाँको चाहिँ के थियो भन्दाखेरि पुजे डाँडालाई चाहिँ कतिवटा कुरो नराम्रो इमेजमा गएछ यसलाई पुजे डाँडालाई चाहिँ एउटा सुसाइड पोइन्ट भन्ने एउटा जग्गामा पनि कन्भर्ट भइसकेको थियो र यसलाई चाहिँ अब कसरी डेभलप गरेर चाहिँ राम्रो ल्याउँछु भन्ने कुरामा चाहिँ यहाँनिर धेरै अग्रसर हुनुहुन्थ्यो यहाँ एफएमसीको मेम्बरहरू हुनुहुन्छ र सम्पूर्ण पुजे डाँडा नै यसको पछि लागि परेको थियो यहाँको पुजे डाँडा मात्रै होइन यहाँको अप्पर ब्याङ्कको हाम्रो जुन चाहिँ एफएमसीको सम्पूर्ण मेम्बर उनीहरू अगाडि लागि परेको थियो त्यही कारणले गर्दाखेरि आज उनीहरूको धेर प्रयासले गर्दाखेरि र अहिले त्यस अहिलेको हाम्रो जुन चाहिँ डेफो साहेबहरू हुनुहुन्छ उहाँको पनि कोसिस यो टुरिज्मलाई उहाँको डेभलप गर्ने साहेबको पनि एउटा ठुलो सपना थियो र त्यही हुँदाखेरि आज हाम्रोमा डिपार्टमेन्टलबाट कुनै एउटा हाम्रोमा ग्रिन सिग्नल आएको कारणले गर्दाखेरि हाम्रो रेन्ज अफिसर र म साहेबसँग गएको थिएँ सर अब यहाँ पुजे डाँडालाई हामीले कसरी डेभलप गर्न सक्छौँ इको टुरिज्म गर्न सक्नुहुन्छ भन्दा साहेबले भन्नुभयो सिधै यहाँनिरको लागि टिम्बरको लागि एउटा ग्रिन सिग्नल आएको छ त्यसले गर्दाखेरि पुजे डाँडालाई पनि तपाईँले अब गर्नु सक्छौँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ पुजे डाँडामा चाहिँ एउटा टुरिज्मलाई हामीले चाहिँ कन्भर्ट गरेर वेस्ट बङ्गाल टुरिज्म अब फरेस्ट डिपार्टमेन्ट अन्डर फरेस्टको हिसाबमा टुरिज्ममा कन्भर्ट गरेर चाहिँ यहाँबाट डिपार्टमेन्टले पनि कुछ रिभिन्यू कलेक्सन गर्ने र यसलाई अझै डेभलप गराउने अब यसको सौन्दर्यीकरण बनाउने जुन चाहिँ पुजे डाँडामा जुन चाहिँ अहिले छ यसलाई नबनाएर अझै राम्रो बनाउने हामीले एउटा सपना साँचेको छौँ हो त्यसले गर्दाखेरि चाहिँ आज जुन चाहिँ अब हाम्रो यो शुभ कार्यमा जुन चाहिँ आयो त्यसको लागि चाहिँ के गर्न चाहन्छु सम्पूर्ण अप्पर ब्योङ जेएफएमसीलाई चाहिँ म एउटा सेक्रेटरीको हिसाबले चाहिँ तपाईँहरूले पक्ष के अरे जुन चाहिँ तपाईँहरूको एउटा सपना थियो धेरै दिनदेखि तपाईँहरू आएर एउटा डिपिआर बुझाउनु हुन्थ्यो तपाईँ खट्नुहुन्थ्यो मलाई भन्थ्यो तर आज हाम्रो चाहिँ सपना पुरा भएको छ त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो अप्पर ब्योङ जेएफएमसीलाई चाहिँ म एउटा सेक्रेटरी सोनाम लेप्चाको तर्फबाट चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज हाम्रो यो काम आएको छ र जेएफएमसीमा हाम्रो जति पनि फन्ड छ हामी यसमा फन्ड खर्च गर्छौँ र तपाईँहरूको सपनालाई अझै सुन्दर बनाउनुको लागि चाहिँ सम्पूर्ण हाम्रो जेएफएमसीका मेम्बर भयो प्लस हाम्रो एपी के अरे यो एसएससीको भयो र सम्पूर्ण क्लबकाहरू आएर तपाईँहरूले पनि श्रमदान दिएर चाहिँ यसलाई चाहिँ अझै तपाईँहरूले सुन्न सुगन्ध बनाइदिनुहोस् भन्ने मेरो विनम्र निवेदन गर्दै मेरो फरेस्टबाट जुन एउटा सिन्दुर आजदेखि लाग्यो र विशेष गरी आज तपाईँहरूले यो जुन चाहिँ एउटा गेटको यहाँनिर जुन एन्ट्रीको लागि गेटहरू बनाउनुलाई यो शुभ अवसरमा जुन आजको यो साइट निकालेर हामीहरूलाई बोलाउनु भयो र हामीलाई आमन्त्रित गर्नुभयो यसमा तपाईँहरू सबै बम जेएफएमसीलाई मेरो धेरै धेरै धन्यवाद र विशेष तपाईँहरूकै परिश्रम हो हामी आउनुभन्दा अघिदेखि तपाईँहरूले यस जग्गा यो क्षेत्रलाई एउटा इको टुरिज्ममा परिणत गर्नुपर्छ भनेर तपाईँहरूको जुन परिश्रम थियो र त्यसमा हामी पनि आज सामेल हुनु पायौँ र हामीले पनि धेरै कोसिस गर्दाखेरि डिपार्टमेन्टबाट चाहिँ एउटा ग्रिन सिग्नल पायौँ र यो जग्गालाई चाहिँ अब इको टुरिज्ममा चाहिँ परिणत गर्ने र आउँदो दिनहरूमा अब एकैचोटि त फन्ड आइँदैन र आउँदो दिनहरूमा कस्तो पाराले हुन्छ म अब हामी डिपार्टमेन्ट र यहाँ जेएफएमसी जो मेम्बरहरू छ उहाँहरूसँग टाइम टु टाइम हामी बसेर सभाहरू गरेर यसलाई डेभलप गर्नुलाई के गर्नुपर्ने कसो कसो गर्नुपर्ने कुन प्रकारको फन्डहरू चाहिन्छ त्यो पनि हामी कतिपय मिटिङहरू गरेर हामी त्यसको निचोड निकाल्नेछौँ र आउँदो दिनमा यसलाई अझै भव्य रूपमा डेभलप गरेर र वेस्ट बेङ्गल टुरिज्मको एउटा वेबसाइटमा पनि हाल्ने र भोलिको दिनमा कलकत्तामा या दिल्ली बम्बईबाट पनि यो जग्गालाई चाहिँ मानिसले यो जग्गामा चाहिँ टुरिस्ट स्पट रहेछ जस्तो अहिले धेरै जग्गा मतलब प्रसिद्ध भएर गयो लामाहट्टाहरू पहिला केही थिएन तकदाको अर्किड सेन्टरहरू आज त्यो जग्गाहरू एकदमै फस्टाएर गएको छ त्यसरी नै हामीले पनि यो हाम्रो क्षेत्रलाई यसरी फस्टाउनुपर्छ यसमा सबसे ठुलो भूमिका तपाईँहरू जेएफएमसी बम जेएफएमसीको ठुलो योगदान छ आजको दिनसम्म तपाईँहरूले यहाँसम्म ल्याउनु भयो र भोलिको दिनमा यसलाई अझै बढाएर लैजाउँ अझै फस्टाएर लैजाउँ र यो हाम्रो एकदमै कालिम्पोङ टाउनदेखि नजिकको एउटा स्पट छ यसलाई चाहिँ हामीले कसरी हुन्छ यसलाई अझै राम्रो बनाएर लैजाउँ भन्ने मेरो पनि एउटा उद्देश्य छ र यति भन्दै मेरो वक्तव्य पनि समाप्त गर्छु धन्यवाद।